ताजा जनादेशका लागि लोकतन्त्रमा सर्वाधिक महत्त्वपूर्ण कुरा के हो भने जनता सार्वभौम सत्ता सम्पन्न हुन्छ। जनताले समय समयमा आफ्नो अभिमत प्रकट गर्छ र त्यस अभिमतद्वारा सरकार छान्छ, निर्देशित गर्छ। जनतामा ताजा जनादेशका लागि जाँदा अस्थिरताको एउटा चक्रव्यूह हो। त्यो अस्थिरताको चक्रव्यूह त्यो गठन गर्दै गर्दा नै चक्रव्यूह पहिले नै यसपल्ट भएको थियो बडो गम्भीर ढङ्गले पराठुलो कालदेखिका सारा अनुभवहरू सँगै चक्रव्यूहका रचयिताहरू चक्रव्यूह निर्माण गरिरहेका थिए। त्यो चक्रव्यूहको अन्तिम तयारी हुने बेलामा बेवस्तोरी केही मिनटको कुरा रहेछ। 2020 संसद विघटनको प्रदेश सभा विघटनको सूचना जारी हो। 3:30 त विश्वास प्रस्ताव दर्ता गरे नभएको संस्था, तर तयारी कस्तो रहेछ भन्ने कुरा त देख्यो नि। तयारी कस्तो रहेछ, चक्रव्यूह त थियो, त्यो पार्टी फुटाउने चक्रव्यूह थियो, बहुमतको पार्टी फुटाउने चक्रव्यूह थियो, बहुमतको पार्टी फुटाउने, बहुमतको पार्टी फुटाएर अल्पमतहरूका महेन्द्र जोडेर र हरप्पाका टुक्राहरू जोडेर उत्खनन गरेका टुक्राहरू जोडेर अनि अस्थिरताको एउटा लहर सिर्जना, बहुमत भत्काउने, स्थिरता र स्थायित्व भत्काउने अनि अस्थिरतामा खेल्ने एउटा अग्रगामी भिजनका साथ काम गरिरहेको सरकारलाई तराशाई बनाउने अनि देशलाई कुइराको काग बनाएर रुमाउने यी प्रयासहरू थिए। त्यसलाई हुन दिएन र फेरि जनताका बिचमा ताजा जनादेश संविधान कहाँनिर मिचियो, कहाँनिर मारियो, संविधान कहाँनिर संविधानको मर्म र भावना खतम हुन्छ। वैशाखमा चुनाव हुन्छ, सरकार बन्छ अनि संविधान कहाँनिर मिचियो? चुनाव हुँदा संविधान मिचिन्छ, लोकतन्त्र समाप्त हुन्छ भने अब 1.5 वर्षपछि त लोकतन्त्र कुनै हालतमा पनि बाँच्ने भएन नि त नेपालमा। चुनाव भयो कि लोकतन्त्र समाप्त हुन्छ भने त बस्ने भएन। चुनावले लोकतन्त्र समाप्त हुने होइन, लोकतन्त्रलाई ताजगी दिन्छ र यदि लोकतन्त्रका विरुद्ध षड्यन्त्र हुन थाल्यो भने फेरि जनताका बिचमा लानुपर्छ, फेरि जनताका बिचमा लागेर लोकतन्त्रलाई सुरु गर्नुपर्छ। अहिले म चुनाव हुन नदिन, बहुमतको सरकार त भत्की छ, बहुमतको सरकार पार्टी विभाजन गऱ्यौँ भनेर पनि पार्टी विभाजन भइसक्यो, बहुमत प्राप्त पार्टी विभाजन भइसक्यो उहाँहरूका अनुसार, मैले कानुनी रूपमा थाहा पाएको छैन तर पनि उहाँहरू भन्नु जानुपर्छ, टाउका गर्ने भन्ने हुन्छ, हस्ताक्षर गर्ने भन्ने हुन्छ, उहाँहरूको हस्ताक्षरको फोबिया छ। म चाहिँ झगडिया भएन त्यस कारण म यसमा पनि मुद्दा हाल्न जाउँ, त्यसमा पनि मुद्दा हाल्न जाउँ, यो मेरो झगडिया बानी छैन, मैले राजनीति गर्ने हो, परिणाम बिहोर्छु फेरि अगाडि बढ्छु। देशलाई आजको समयमा जनताको चेतनाले पछाडि फर्कन दिँदैन, त्यस कारण जनताको साथ दिएर अगाडि बढ्छु र लोकतन्त्र हामीले जुन सङ्घर्ष गरेर बलिदान गरेर ल्याएका छौँ त्यसलाई तलमाथि पार्न दिँदैन। फेरि जुनसुकै बाटो गए अब निर्वाचनको तयारी, निर्वाचन गर्नपर्ने निकायहरूले निर्वाचनको तयारी समयमा गर्नुपर्दछ। मैले 5 गते प्रतिनिधि सभा विघटनको सिफारिस गरेर विघटन भएपछि 6 गते नै बोलाएर बिहानै निर्वाचन आयोगलाई 2 महिना 1 दिन अघि नै अब निर्वाचनको तयारी गर्नुहोस् भनेको छु। मैले अस्ति गएर सोधेँ, तयारी गरिरहेका छौँ भन्नुभयो, तर कार्यक्रम प्रकाशित भएको छैन, केही भएको छैन, के तयारी गर्दै हुनुहुन्छ त्यति राम्रो देखिएको छैन, जनताले निर्वाचन आयोगको तयारी त्यति
थाहा पाए जस्तो लाग्छ। जनताले थाहा पाउने गरीको तयारी निर्वाचन आयोगले समयमै निर्वाचन गर्ने गरी, यहाँ कतिपय तत्त्वहरूले यो निर्वाचन घोषणा गरेको निर्वाचन गराउन होइन भन्ने आरोप लगाउन खोजेका छन्। तर निर्वाचन गर्नका लागि र त्यो के मितिमा निर्वाचन गर्नका लागि निर्वाचनको मिति घोषणा गरिएको हो, त्यसका विरुद्ध कुनै प्रकारको षड्यन्त्र नहोस् भन्ने म चाहन्छु। जनताका अधिकारहरू खोसिने काम कतैबाट पनि हुँदैन। खै म आफ्ना कुराहरू भन्छु, अरूलाई अरूसँग तन्त्रको जानकारी लिन मलाई फुर्सद पनि छैन, मेरो काम पनि होइन। हामीले हाम्रो देशको सार्वभौम सत्ताको रक्षा गर्नु छ, हाम्रो स्वाधीनताको व्यवहारिक रूपमा प्रयोग गर्नु छ, व्यवहारिक रूपमा। र हामीले हाम्रो भौगोलिक अखण्डतालाई कायम राख्नु छ। हामी हाम्रो भूमि सम्पूर्ण रूपमा शब्द भूमि हामी आफ्नो कायम गर्न सक्छौँ। हामी हाम्रो भूमि हाम्रो हो भनेर सजग गर्न सक्छौँ। हामी एक इन्च भूमि पनि त्यसमा कम्प्रोमाइज गर्न सक्छौँ। यो राष्ट्रवाद हात्तीको देखाउने दाँत होइन। राष्ट्रवाद चिप्ले किराको सिङ जस्तो मौका मिले यसो देखाउने, अप्ठ्यारोबाट पनि शुद्धभित्र पार्ने, त्यस्तो पनि राष्ट्रवाद हुँदैन। राष्ट्रवाद एउटा निष्ठा हो, एउटा कर्तव्य हो, एउटा जिम्मेवारी हरेक नागरिक। त्यस कारण त्यो कर्तव्य त्यो जिम्मेवारी हरेक नागरिकले वहन गर्नु। राष्ट्र हाम्रो भूगोल, हाम्रो सम्पूर्ण भूगोल र त्यसभित्र रहेका बासिन्दा, कहिले कहिले बाहिर केही समयका लागि जानु बेग्लै कुरा हो, तर त्यस भूगोलभित्र रहेका तमाम जनता, ती अघि हामी भर्खरै सांस्कृतिक कार्यक्रममा नृत्यमा हेऱ्यौँ, गीतमा हेऱ्यौँ, विविधता छ, यो बहुतै सुन्दर कुरा हो। हामी विविधतामा छौँ र विविधताका बिचमा एकतामा छौँ, विविधताको बिचको एकता यही हाम्रो विशेषता। यो एकतालाई हामीले बचाएर जानुपर्दछ विभिन्न प्रकारका साम्प्रदायिक विद्वेष, हिजो आफ्ना निजी स्वार्थका लागि, सत्ता प्राप्तिका स्वार्थका लागि जनतालाई कहिले पहिचानको राजनीति भनेर, जातका नाममा, भाषाका नाममा, धर्मका नाममा, भूगोलका नाममा, विभिन्न नाममा जनतालाई विभाजित गर्न खोज्यो, छिमेकी छिमेकीलाई भिडाउन खोज्यो। रुवान्डामा हुतु र तुत्सी जस्तै हामीलाई उल्लो घर र पल्लो घरको छिमेकीलाई अर्कै भाषाको, अर्कै जातिको, अर्कै धर्म मान्ने भनेर, अथवा छिमेकी छिमेकीलाई अर्को भूगोलको र अर्को भूगोलको भनेर भिडाउन खोज्यो। यो प्रयोग 90 सुरुमा रुसमा गरियो, त्यसपछिका दिनहरूमा विभिन्न अफ्रिकी देशहरूमा, पूर्वी युरोपमा 90s पूर्वी युरोपमा व्यापक रूपमा गरियो। साम्प्रदायिक विद्वेष भड्काएर अशान्ति मचाउने, कलह मचाउने, राष्ट्रहरूका बिचमा फाटो ल्याउने, जनताका बिचमा फाटो ल्याउने, राष्ट्र टुक्राउने, यस्ता षड्यन्त्रहरू हामीले इतिहासमा थुप्रो देखेका छौँ। र त्यस्ता षड्यन्त्रहरूको तिनले सफलता पाए भने त्यसले ल्याएको विनाश पनि हामीले देखेका छौँ। ती विनाशको शिक्षा लिएर हामी हाम्रो देशलाई यो बहुजातीय, बहुभाषी, बहुआस्थावाला देश, यस देशलाई एक सूत्रमा बाँध्छौँ, एकतामा बाँध्छौँ। र हामी अब लोकतन्त्रलाई सुदृढ गर्ने, सुशासन र समृद्धिको बाटोतिर लागेका छौँ।
यो बाटोलाई बिथोल्ने प्रयास भइरहेको छ। जनतालाई धम्काउने तर्साउने विभिन्न अङ्गहरूलाई राज्यका अङ्गहरूलाई निकायहरूलाई तर्साउने धम्काउने कोसिस भइरहेको छ। भएन भने यहाँ गरिदिन्छौँ त्यहाँ गरिदिन्छौँ खोइ भन्छ अदालतका न्यायाधीशलाई घिसारेर ल्याउँछु तिनै मान्छेका मुखबाट मैले मौका परेका बेला शक्ति पृथकीकरणको सिद्धान्तको व्याख्या सुनेको छु, स्वतन्त्र न्यायपालिकाको सम्मान र गरिमाको व्याख्या सुनेको छु, तर पर्ने बित्तिकै मेरो पक्षमा भएन भने न्यायाधीश घिसार्छु भन्नेसम्मका दुर्वाच्य पनि मैले सुनेको छु। तिनै मान्छे मैले सम्मानित सर्वोच्च अदालतको अवहेलना गरेँ भनेर फेरि मुद्दा लिएर जान्छ, त्यो पनि तमासा मैले देखेको छु। हामी लोकतन्त्रलाई सुदृढ गर्न चाहिरहेका छौँ। मलाई आफ्ना कुरा माथि पार्नु छैन, मलाई देश माथि पार्नु छ, मलाई जनता जिताउनु छ, जनतालाई माथि पार्नु छ, मलाई विकासका आकाङ्क्षाहरू सफल बनाउनु छ, नेपाललाई एउटा शान्तिपूर्ण सभ्य समृद्ध देश बनाउनु छ जहाँ सामाजिक न्याय र समानता होस्, जहाँ राष्ट्रिय एकता होस् र जहाँ जनता सम्मानपूर्ण जीवन सुखपूर्वक बिताउनु छ। त्यो उद्देश्य र म समर्पित छु। मलाई आफ्ना कुरा माथि पार्नु छैन, मलाई कुनै दम्म देखाउनु छैन।